नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी हेल्थ लोकसेवा तयारीमा छौँ। अहिले हामी गण्डकी प्रदेशको लागि लोकसेवा तयारी गरिरहेका छौँ र त्यसै सन्दर्भमा म सधैँ नयाँ विषय लिएर उपस्थित भइरहेको हुन्छु। त्यसैले तपाईहरु कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गरिदिनु होला ताकि म भिडियो अपलोड गर्दा तपाईहरुले नोटिफिकेसन पाउन सक्नुहोस् भनेर। साथीहरू, आज हामी चाहिँ एमसीक्यू प्र्याक्टिस गर्छौं सक अन्तर्गत। सकमा रहेको एमसीक्यूहरु अर्थात सक अन्तर्गत आउने एमसीक्यूहरु आज हामी प्र्याक्टिस गर्नेछौं। सकलाई नेपालीमा चाहिँ संघात भनेर भनिन्छ र यसैसँग सम्बन्धित एमसीक्यूहरु आज हामी प्र्याक्टिस गर्नेछौं। र त साथीहरू, सुरु गरौँ आजको भिडियो। आजको लागि हाम्रो यो सक अन्तर्गतको सबभन्दा पहिलो प्रश्न रहेको छ। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। संघात अर्थात सक यस्तो अवस्था हो जहाँ अर्थात सक कस्तो अवस्थालाई भनेर भनिन्छ, अर्थात सक कस्तो अवस्थालाई हामी भन्छौँ। अप्सन ए रहेको छ श्वास प्रश्वास प्रणालीले राम्रोसँग काम नगरेर फोक्सोमा हावा नभएको अवस्था, या अप्सन बी रक्त सञ्चार प्रणालीले मुटुमा रगत पुर्याउन नसक्नु, या अप्सन सी रक्त सञ्चार प्रणालीले शरीरको सम्पूर्ण भागमा रगत पुर्याउन नसक्नु, या अप्सन डी माथिको सबै। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ। रक्त सञ्चार प्रणालीले शरीरको सम्पूर्ण भागमा यदि रगत पुर्याउन सक्दैन भने त्यस्तो अवस्थामा हामी त्यसलाई सक भनेर भन्छौँ, अर्थात संघात भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ, सक कति प्रकारको हुन्छ, अर्थात संघात कति प्रकारको हुन्छ। अप्सन ए 10 प्रकारको, अप्सन बी 4 प्रकारको, अप्सन सी 2 प्रकारको, या अप्सन डी 5 प्रकारको। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, अर्थात सक चाहिँ 5 प्रकारको हुन्छ। 5 प्रकार भन्नाले के हुन्छ? एउटा न्युरोजेनिक सक भयो, अर्को सेप्टिक सक, अर्को एनाफाइलेटिक सक, अर्को हाइपोभोलेमिक सक र लास्ट चाहिँ कार्डियोजेनिक सक। यो 5वटा जम्मा चाहिँ सकको प्रकार रहेको छ। त्यसैले यसको सही जवाब चाहिँ अप्सन डी अर्थात 5 रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ, तलको मध्ये कुन चाहिँ सकको लक्षण होइन, अर्थात सकको फीचर क्लिनिकल फीचर कुन होइन, साइन कुन होइन। अप्सन ए स्ट्रङ थर्स्ट नौजिया और भोमिटिङ, अप्सन बी चेस्ट और एब्डोमिनल पेन अनि ब्रेथिङ डिफिकल्टी, अप्सन सी रेस्टलेस और इरिटेबिलिटी, र अप्सन डी रहेको छ ऱ्यापिड ब्रेथिङ और ऱ्यापिड पल्स। यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ, अर्थात सकको लक्षण चाहिँ यो चेस्ट और एब्डोमिनल पेन हुँदैन र यो ब्रेथिङ डिफिकल्टी पनि हुँदैन सकको लक्षणमा। त्यसैले यसको सही जवाब अप्सन बी रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ, व्हिच अफ द फलोइङ इज नट ट्रू अबाउट सक, अर्थात सक अन्तर्गत तलको अप्सन मध्ये कुन चाहिँ सही छैन। अप्सन ए रहेको छ पुअर टिस्यु परफ्युजन, अप्सन बी इम्पेयर्ड सेलुलर मेटाबोलिजम, अप्सन सी इट इज नट लाइफ थ्रेटनिङ, या अप्सन डी डेफिसिएन्ट अक्सिजन एन्ड न्युट्रिएन्ट्स। यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, अर्थात इट इज नट लाइफ थ्रेटनिङ, अर्थात यो सक चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन होइन भनेर नट ट्रू रहेको छ सकको लागि। त्यस्तै हाम्रो नेक्स्ट क्वेशन रहेको छ, सकको बारेमा तलको मध्ये कुन चाहिँ तथ्य सही छैन। तलको अप्सन मध्ये सकको बारेमा कुन चाहिँ तथ्य सही छैन भनेर भनेको छ क्वेशनले। सबैभन्दा पहिलो अप्सन रहेको छ सबैभन्दा बढी हुने सक चाहिँ हाइपोभोलेमिक सक हो, या अप्सन बी कार्डियोजेनिक सक हैज हाइएस्ट मोर्टालिटी एज 70 to 90%। त्यस्तै नेक्स्ट रहेको छ सक रिलेटेड टू आइजीई इज एनाफाइलेटिक सक, या अप्सन डी सक रिलेटेड टू टॉक्सिन इज न्यूरोजेनिक सक। यसको चाहिँ सही जवाब चाहिँ अप्सन
डी रहेको छ अर्थात् शक रिलेटेड टक्सिन इज न्युरोजेनिक शक, यो चाहिँ शकको तथ्य मध्ये पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ तलको मध्ये कुन चाहिँ शकको लक्षण तथा चिन्ह होइन, अर्थात् अल अफ द फलोइङ आर फिचर अफ शक एक्सेप्ट, अर्थात् तलको सबै क्लिनिकल फिचर हो शकको एउटा बाहेक र त्यो कुन हो। अप्सन ए रहेको छ कुल एन्ड क्लामी स्किन, अप्सन बी डिक्रिज इन ब्लड प्रेसर, अप्सन सी सब नर्मल टेम्परेचर या अप्सन डी इन्क्रिज इन युरिन आउटपुट। यसको चाहिँ सही जवाब रहेको छ अप्सन डी अर्थात् इन्क्रिज इन युरिन आउटपुट। शकको अवस्थामा चाहिँ यो युरिन आउटपुट इन्क्रिज हुँदैन, यस्तो शकको अवस्थामा चाहिँ यो डिक्रिज हुन्छ, त्यसैले यो चाहिँ गलत जवाब रहेको छ र यो एक्सेप्ट रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच अफ द फलोइङ भाइटल अर्गन क्यान टोलरेट हाइपोक्सिया अप टु 1 आवर विदाउट पर्मानेन्ट ड्यामेज, अर्थात् तलको दिएको भाइटल अर्गन मध्ये कुन चाहिँ भाइटल अर्गन यस्तो छ जसले चाहिँ हाइपोक्सियालाई टोलरेट गर्न सक्छ 1 घण्टासम्म बिना कुनै पर्मानेन्ट ड्यामेजको। अप्सन ए लिभर, अप्सन ए हार्ट, अप्सन बी लिभर, अप्सन सी ब्रेन या अप्सन डी किडनी। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ किडनी, अर्थात् किडनीले 1 घण्टासम्म हाइपोक्सिया टोलरेट गर्न सक्छ बिना कुनै पर्मानेन्ट ड्यामेजको। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ तलको मध्ये कुन चाहिँ हाइपोभोलेमिक शकको कारण होइन, अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ हाइपोभोलेमिक शकको कारण होइन। अप्सन ए एक्सटर्नल और इन्टर्नल ब्लिडिङ, अप्सन बी डिहाइड्रेसन, अप्सन सी भोमिटिङ एन्ड डायरिया, अप्सन डी सडन सिभियर पेन। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ अर्थात् सडन सिभियर पेन चाहिँ हाइपोभोलेमिक शकको कारण होइन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एउटा स्वस्थ मान्छे रक्तस्राव भनेको ब्लिडिङ हो, एउटा स्वस्थ मान्छे रक्तस्राव भएको हेर्दा 81 स्वास्थ्यमा गडबडी भएर असर गर्छ भने के हुन सक्छ, अर्थात् ब्लिडिङ हेरेर यदि कोही मान्छे 81 उसमा असर आउँछ भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ। अप्सन ए सक, अप्सन बी ट्याकिकार्डिया, अप्सन सी हाई ब्लड सुगर या अप्सन डी हाई ब्लड प्रेसर। यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ। यदि ब्लिडिङ हेरेर कोही मान्छे 81 उसको स्वास्थ्यमा गडबडी आउँछ भने त्यस्तो अवस्थालाई हामी सक भन्छौँ र त्यो अवस्थामा चाहिँ सक हुन सक्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ अ सडन फ्राइड और ब्याड न्युज मेकर्स, अर्थात् अचानक कुनै डरलाग्दो अथवा कुनै खराब न्युज ब्याड न्युज सुन्दाखेरि के हुन सक्छ, कस्तो शक चाहिँ हुन सक्छ। अप्सन ए एनाफाइलेटिक शक, अप्सन बी कार्डियोजेनिक शक, अप्सन सी सेप्टिक शक या अप्सन डी साइकोजेनिक शक। यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् साइकोजेनिक शक। साइकोजेनिक शकलाई चाहिँ हामी न्युरोजेनिक शक पनि भन्छौँ, त्यसैले यसमा कन्फ्युज नहुनु होला। र साइकोजेनिक र न्युरोजेनिक सेमै हो र सर्टेन फ्राइट र ब्याड न्युज सुन्दाखेरि यो चाहिँ साइकोजेनिक शक हुन सक्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ शक भएको अवस्थामा तलको मध्ये कुन चाहिँ उपयुक्त आसन हो, अर्थात् शक भएको बिरामीलाई कस्तो पोजिसनमा हामी चाहिँ राख्नुपर्छ। अप्सन ए अन हिज साइड विथ हिज नेक एक्सटेन्डेड या अन हिज ब्याक विथ लेग एलिभेटेड या अप्सन सी प्रोन पोजिसन या अप्सन डी नन अफ एबोभ। यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ अन हिज ब्याक, अर्थात् उसको पिठी पारेर हामी सुताउँछौँ र उसको लेग एलिभेट अर्थात् उसको लेग हल्का माथि उचाल्छौँ ताकि ब्लड सप्लाई चाहिँ उसको ब्रेनतिर बढी जाओस् भनेर। यसले गर्दा चाहिँ शक प्रिभेन्ट गर्न चाहिँ मद्दत पुर्याउँछ, त्यसैले यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ ओलिगोयुरिया इज डिफाइन्ड एज ड्यास एमएल युरिन इन 24 आवर, अर्थात् ओलिगोयुरिया हुनलाई 24 घण्टामा कति एमएल युरिन प्रोड्युस हुनुपर्छ। अप्सन ए 600 एमएल, अप्सन बी 500, अप्सन सी 400 या अप्सन डी 200।
यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ। अर्थात् ओलिगो युरिया हुनलाई 400 ml युरिन चाहिँ 24 आवरमा हुनुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ फर्स्ट एड फर पेसेन्ट इन सक इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट। अर्थात् फर्स्ट एडको पेसेन्टलाई हामी चाहिँ के फर्स्ट एड दिन्छौँ एक्सेप्ट तलको मध्ये के दिन्छौँ र कुन चाहिँ एक्सेप्सन छ, कुन चाहिँ दिँदैनौँ भनेर। अप्सन ए क्वाइट इन्भाइरोमेन्ट, अप्सन सी हेड रेस्ट पोजिसन, अप्सन सी बॉडी हीट मेंटेन या अप्सन डी प्रोभाइडिङ फ्लुइड एन्ड अक्सिजन। यसको सही जवाब चाहिँ रहेको छ अप्सन बी। अर्थात् सकको केसमा हामी चाहिँ हेड रेज गर्दैनौँ, त्यसैले यो चाहिँ यसको सही जवाब रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ अ क्लासिक साइन अफ कार्डियोजेनिक सक। अर्थात् कार्डियोजेनिक सकको चाहिँ क्लासिक साइन चाहिँ कुन हो? अप्सन ए टिस्यू हाइपोपरफ्युजन, अप्सन बी हाई ब्लड प्रेसर, अप्सन सी हाइपर एक्टिभ बावेल मुभमेन्ट या अप्सन डी इन्क्रिज्ड युरिन आउटपुट। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् टिस्यू हाइपोपरफ्युजन। कार्डियोजेनिक सकको चाहिँ क्लासिक साइनमा टिस्यू हाइपोपरफ्युजन पर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द हेल्थ वर्कर एन्टिसिपेट्स दैट इम्यूनोसप्रेस्ड पेशेंट इज एट ग्रेट रिस्क फॉर व्हिच टाइप अफ सक। अर्थात् स्वास्थ्य को अनुसारले इम्यूनोसप्रेस्ड पेशेंटमा कस्तो खालको सक हुने सम्भावना चाहिँ धेरै हुन्छ, अर्थात् ग्रेटेस्ट रिस्क हुन्छ। अप्सन ए कार्डियोजेनिक सक, अप्सन बी सेप्टिक सक, अप्सन सी एनाफाइलेटिक सक र अप्सन डी हाइपोभोलेमिक सक। यसको चाहिँ सही जवाब चाहिँ अप्सन बी रहेको छ अर्थात् सेप्टिक सक। इम्यूनोसप्रेस्ड पेशेन्टमा चाहिँ यो सेप्टिक सक हुने चान्स चाहिँ बढी हुन्छ, बढी रिस्क हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ तलको मध्ये कुन चाहिँ सकको चिन्ह होइन? अर्थात् साइन अफ सक चाहिँ तलको मध्ये कुन पर्दैन? अप्सन ए स्ट्रङ थर्स्ट, नोजिया और भोमिटिङ, अप्सन बी चेस्ट और एब्डोमिनल पेन, ब्रीथिंग डिफिकल्टी, अप्सन सी रेस्ट और इरिटेबिलिटी या अप्सन डी रैपिड ब्रीथिंग और रैपिड पल्स। इसको सही जवाब चाहिँ रहेको छ अप्सन बी अर्थात् चेस्ट और एब्डोमिनल पेन एन्ड ब्रीथिंग डिफिकल्टी। यो चाहिँ सकको चिन्ह होइन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ मानिसलाई एकै पटक धेरै मौरीले टोक्दा कुन सकको लक्षण देखिन्छ? अर्थात् कुनै पनि मानिसलाई मानौँ कि एकै पटकमा धेरै मौरीले टोक्यो, त्यस्तो अवस्थामा कस्तो सकको लक्षणहरू त्यस्तो मान्छेमा देखा पर्छ? अप्सन ए एनाफाइलेटिक सक, अप्सन बी कार्डियोजेनिक सक, अप्सन सी न्यूरोजेनिक सक या अप्सन डी साइकोजेनिक सक। यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ एनाफाइलेटिक सक। धेरै मौरीले टोक्यो भने एनाफाइलेटिक सकको लक्षणहरू चाहिँ देखिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ न्यूरोजेनिक सक भन्नाले के बुझिन्छ? न्यूरोजेनिक सक हामी कस्तो सकलाई भन्छौँ? अप्सन ए मस्तिष्कमा रक्त सञ्चार कम भएर हुने सक या अप्सन बी शरीरमा रगत कम भएर हुने सक या अप्सन सी रगतमा ब्याक्टेरिया वा टक्सिन भएर हुने सक या अप्सन डी एलर्जिक रियाक्सन भएर हुने सक। यसको चाहिँ सही जवाब रहेको छ अप्सन ए। यदि मस्तिष्कमा रक्त सञ्चार कम भएमा चाहिँ न्यूरोजेनिक सक हुन्छ र न्यूरोजेनिक सक भनेको पनि हामी यही बुझ्छौँ कि मस्तिष्कमा चाहिँ रक्त सञ्चार कम भएको छ भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ मुटुले रगत पम्प गर्न नसक्दा, मानौँ कि हाम्रो हार्टले चाहिँ ब्लड पम्प गर्न सकेन भने शरीरका भाइटल अर्गनमा रक्तको आपूर्ति बन्द भई हुने सक हुन। अर्थात् हार्टले चाहिँ ब्लड पम्प गर्न सकेन, जसको कारणले गर्दा भाइटल अर्गनहरूमा चाहिँ हाम्रो रगतको आपूर्ति बन्द हुन जान्छ, त्यस्तो अवस्थाको सकलाई हामी कुन सक भन्छ? अप्सन ए कार्डियोजेनिक, अप्सन बी सेप्टिक सक, अप्सन सी न्यूरोजेनिक सक या अप्सन डी एनाफाइलेटिक सक। यसको सही जवाब चाहिँ अप्सन ए रहेको छ कार्डियोजेनिक सक। कार्डियोजेनिक सकमा चाहिँ हाम्रो हार्टले चाहिँ ब्लड पम्प गर्न सक्दैन, त्यसैले यसको सही जवाब कार्डियोजेनिक सक रहेको छ। हाम्रो नेक्स्ट क्वेसन छ फर्स्ट एड फर द पेशेन्ट
सफर्ड बाई इलेक्ट्रिक करेन्ट, मानौँ कि कोही पेसेन्टलाई इलेक्ट्रिक करेन्ट लागेको छ भने त्यस्तो अवस्थामा हामी के फर्स्ट एड गर्छौँ? अप्सन ए जेनरल ट्रिटमेन्ट गर्छौँ, या अप्सन बी ट्रिटमेन्ट अफ बर्न, या अप्सन सी ट्रिटमेन्ट अफ सक, या अप्सन डी बोथ बी एन्ड सी। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, अर्थात् बोथ बी एन्ड सी। यस्तो अवस्थामा हामी उसलाई इलेक्ट्रिक करेन्ट लागेको छ, त्यस्तो अवस्थामा उसलाई बर्न पनि भएको हुन्छ, त्यसैले उसलाई हामी बर्नको पनि ट्रिटमेन्ट गर्छौँ र ट्रिटमेन्ट अफ सकमा गएको हुनाले पनि हामी उसको सकको पनि ट्रिटमेन्ट गर्छौँ, किनभने इलेक्ट्रिक करेन्टको अवस्थामा सकमा पनि जाने सम्भावना हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सक भएको बिरामीलाई तलको मध्ये के गरिँदैन? अर्थात् कोही मान्छेलाई सक भएको छ भने, सङ्घात भएको छ भने त्यस्तो अवस्थामा तलको अप्सनमध्ये हामी के गर्दैनौँ? अप्सन ए प्रिभेन्ट द बडी हिट लस, अप्सन बी चेक एबिसी, अप्सन सी रेज द भिक्टिम लेग 8 to 12 inch, या कीप द हेड इन्ज्योर्ड पेसेन्ट अन हिज ब्याक। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् कीप द हेड इन्ज्योर्ड पेसेन्ट अन हिज ब्याक। अर्थात् हेड इन्ज्योर्ड भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामी उसलाई ब्याक, उसको पिठ्यू चाहिँ उसको पिठ्यू चाहिँ टसाएर हामी जमिनसँग टसाएर या केहीसँग टसाएर राख्दैनौँ, किनभने उसको हेड इन्ज्योर्ड भएको छ र हेड कन्ट्याक्टमा आयो भने फेरि उसलाई पेन हुन सक्छ भनेर हामी अन हिज ब्याक चाहिँ राख्दैनौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, अ बोय अन अ बस गोज इन्टु डायबेटिक सक। मानौँ कि कुनै बसमा एउटा केटा चाहिँ डायबेटिक सकमा गयो भने त्यस्तो अवस्थामा वाट वुड यु डु? त्यस्तो अवस्थामा हामी के गर्छौँ? अप्सन ए ड्राइभ द बस स्ट्रेट टु द हस्पिटल, अप्सन बी आस्क हिम वेयर इज इन्सुलिन इज एन्ड गिभ हिम अ सट, या अप्सन डी डु नट गिभ हिम फुड और ड्रिङ्क, या अप्सन डी मेक हिम कम्फर्टेबल, गिभ हिम नन डाइट ड्रिङ्क, क्यान्डी और समथिङ विथ सुगर इन इट। यसको चाहिँ सही जवाब रहेको छ अप्सन डी, अर्थात् उसलाई हामी कम्फर्टेबल पोजिसनमा राख्छौँ र उसलाई नन डाइट ड्रिङ्क, क्यान्डी और समथिङ अर्थात् केही यस्तो दिन्छु जसमा सुगर चाहिँ होस् भनेर। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एनाफाइलेटिक सक भएमा तलको मध्ये कुन चाहिँ औषधिको प्रयोग गरेर उपचार गर्नु पर्दछ? एनाफाइलेटिक सकको अवस्थामा हामीले चाहिँ कुन ड्रग्स अर्थात् कुन औषधिको प्रयोग गरेर उपचार गर्नुपर्छ? अप्सन ए एड्रिनालिन, अप्सन बी इन्सुलिन, अप्सन सी बोथ ए एन्ड बी, या अप्सन डी नन अफ एबभ। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् इन्जेक्सन एड्रिनालिन। एनाफाइलेटिक सकको केसमा हामी एड्रिनालिन इन्जेक्सन दिन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, पेनिसिलिनको प्रयोग गरेपछि रियाक्सन भएर हुने सक कुन चाहिँ हो? अर्थात् कुनै पनि पेसेन्टलाई हामी पेनिसिलिन इन्जेक्सन दियो जसको कारणले गर्दा उसमा रिएक्सन देखा पर्यो भने त्यस्तो अवस्थामा उसलाई कुन सक भएको हो भनेर हामी बुझ्छौँ। अप्सन ए हाइपोभोलिमिक सक, अप्सन बी एनाफाइलेटिक सक, अप्सन सी कार्डियोजेनिक सक, या अप्सन डी न्युरोजेनिक सक। यसको सही जवाब चाहिँ अप्सन बी रहेको छ। यदि कुनै पनि ड्रग्सले गर्दा रियाक्सन हुन्छ भने त्यस्तोलाई हामी एनाफाइलेटिक सक भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एनाफाइलेटिक सकको उपचार कसरी गरिन्छ? अर्थात् कुनै पेसेन्टलाई एनाफाइलेटिक सक भयो भने त्यस्तो अवस्थामा हामी के उपचार गर्छौँ? अप्सन ए एड्रिनालिन, अप्सन बी कोर्टिकोस्टेरोइड, अप्सन सी भोल्युम रिप्लेसमेन्ट, या अप्सन डी अल अफ एबभ। यसको चाहिँ सही जवाब रहेको छ अल अफ एबभ, अर्थात् एनाफाइलेटिक सकको केसमा हामी एड्रिनाल पनि दिन्छौँ, कोर्टिकोस्टेरोइड पनि दिन्छौँ र यो भोल्युम रिप्लेसमेन्ट पनि गर्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ न्युरोजेनिक सकमा देखिँदैन? अर्थात् न्युरोजेनिक सकमा देखा नपर्ने अप्सन चाहिँ कुन तलको अप्सन मध्ये? अप्सन ए ओलिगोयुरिया, अप्सन बी ट्याकिकार्डिया, या अप्सन सी हाइपोटेन्सन, या अप्सन डी एसिडोसिस। यसको चाहिँ सही जवाब अप्सन बी रहेको छ, अर्थात् न्युरोजेनिक सकमा ट्याकिकार्डिया चाहिँ देखा पर्दैन। ल त साथीहरू,
आजको लागि हाम्रो जम्मा यति 26वटा प्रश्न अर्थात् 26वटा क्वेसनहरू रहेको छ। यो भिडियो सकको MCQ अन्तर्गत रहेको छ र यो हेल्थ लोक सेवाको लागि एकदमै नै उपयोगी रहेको छ। त्यसैले कृपया तपाईहरू ध्यान दिएर यो भिडियो रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ यदि एकचोटिमा बुझिँदैन भने। र तपाईहरूले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला यो च्यानललाई र बेल आइकनलाई हिट गरेर प्रेस अल नोटिफिकेसन प्रेस गरिदिनु होला र कृपया कमेन्टको लागि फिडब्याक गर्नुहोला कि तपाईलाई यो भिडियो कस्तो लाग्यो भनेर। यसमा केही सुधार गर्नुपर्ने कुराहरू छ भने कृपया सजेस्ट गर्नुहोला र लास्टमा तपाईहरूलाई थ्याङ्क्स फर वाचिङ।